Hello everyone, welcome to Everest Online Academy. आज हामी यो भिडियोमा क्लास 10 को मोडल क्वेशन को सेट 6 छ यो सल्भ गर्न जाँदै छौं है ग्रामर को क्वेशनहरु छ ओके लेट्स गेट स्टार्टेड सो नम्बर 1 टीचर्स लेसन हेल्प्ड यू अ लट भनेर छ सो टीचर को लेसनले धेरै हेल्प गर्यो गरेन र भनेर भन्नु पर्यो राइट सो के चाहिँ हुन्छ त सो डिडन्ट इट भनेर हुन्छ है डिडन्ट इट सो किन भन्दाखेरि यहाँ यो होल टीचर्स लेसन भनेको सब्जेक्ट हो अब तपाईले टीचर्स भनेर प्लुरल मान्ने त्यो चाहिँ होइन है यहाँ एपोस्ट्रोफी एस छ यो लेसनलाई हेर्ने दैट्स व्हाई इट भनेर भयो नेक्स्ट वान यू वेन्ट टु द कन्सर्ट विथ समवन हुम क्वेशन अब कोसँग गयौ त भनेर सोध्न पर्यो अब विथ हुम बाट सुरु गरौँ है with whom यहाँ verb to छ so did with whom did you go to the concert भनेर भन्न सक्यो with whom did you go to the concert next I lost something yesterday मैले हिजो केही हराएन I didn't lost anything yesterday मैले हिजो केही हराइन भनेर यसरी भन्न सक्यो ओके before the police arrived the thieves ran away so मैले भनिराखेको छु first action second action first action past perfect second action simple past so पहिला thiefहरु भागे त्यो first action भयो so that's why the thief had run away भनेर भयो before the police arrived the thieves had run away the customer said to me how much money does it cost so अब यहाँ हामीले के छ भन्ने त the customer asked me अब यो how much छ यसलाई how much so यहाँ simple present मा छ simple past मा change गर्ने so how much money it cost नै हुन्छ किनकि cost को verb to पनि cost नै हो that's why the customer asked me how much money it cost okay the last one did the noise frighten the birds into passive भनेर छ so यो the birds लाई हामीले अगाडि लिएर आउँछौं यो verb 2 मा छ verb 2 छ भनेदेखि was were plus verb 3 हुन्छ नि त so अगाडि the birds छ भनेदेखि were हुने भयो so were the birds frightened by the noise यो the noise चाहिँ isn't भयो so was the birds frightened by the noise so यसरी हामीले सजिलैसँग गर्न सक्छौं है त सो हामीले अरु सेट को क्वेशन आन्सर पनि सल्भ गरेका छौं सो हजुरहरुले त्यो भिडियो पनि हेर्नु होला है त ओके गाइज थ्यांक यू सो मच फर वाचिङ एन्ड आई विल सी यू इन द नेक्स्ट वन गुड बाइ